अनि सम्पूर्ण हाम्रो जिउँदो पानीलाई यो अनलाइनबाट सुन्नको लागि पर्खेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजु भाइ दिदी बहिनीहरुमा प्रवेश खिस्कै महिमित चनामा प्रेमी जयमसी तपाईँलाई धन्यवाद होस्। आज पनि हामीलाई यो सुनौलो सौभाग्य दिनुभयो। अनि हाम्रो भाइ मिलन हाम्रो साथमा आइसक्नु भएको छ। यसकारणले गर्दा अब हामी ढिलो नगरिकन तपाईलाई जिउँदो पानी सुनाउनको लागि तयारी गर्दैछौँ है। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। जाँदै प्रार्थना गर्नुभन्दा अगाडि एउटा सूचना सुनाइहालौँ। जहिले पनि सुनाउने गरेको छु मैले। तपाईहरुले त्यो हाम्रो फेसबुकको माथि क्याप्सनमा देख्नुहुन्छ जिउँदो पानीको कुनै पनि कुराहरू तपाईलाई लागेको जिज्ञासाहरू तपाईलाई लागेको के अरे कुनै पनि प्रश्नहरू तपाईले त्यो 3 नम्बर छ हाम्रो दाजु सेटको हाम्रो दाजु केबीको अनि हाम्रो दाजु विनयको तपाईले त्यसबाट फोन गरेर यो सब्स्क्राइब गर्ने विषयमा रिन्यू गर्ने विषयमा अनलाइन यो डिजिटल फर्ममा जिउँदो पानी आउँदैछ यसको विषयमा तपाईहरुले उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब हाम्रो जिउँदो पानी चाहिँ डिजिटल फर्ममा आउने भएकाले गर्दा तपाईलाई सूचना गरेको हुन्छ। अब हामी प्रार्थना गरौँ है। विश्वासयोग्य धर्मीय तिनै करुणामय परमेश्वर तपाईँको बढाइ गर्छौँ। तपाईँ हाम्रो जीवित परमेश्वर हाम्रो सल्लाहकार सङ्कट पर्ने सहायक हाम्रो हरेक परिस्थिति हरेक अवस्थामा आज हामीलाई डराउनु हुने सम्मान हुने सुरक्षा गर्नुहुने हाम्रो अगाडि पछाडिको आज प्रभु ढाल किल्ला भइकन हाम्रो देखरेख गर्नुहुने हाम्रो प्रत्येक पाइलालाई सुरक्षा गरिकन आज नसुतिकन नउगिकन हाम्रो देखरेख हुन सक्छ अनुसार आज गर्नुहुने हाम्रो दाहिने हातको छाया भइकन आज हामी भित्र आउँदा बाहिर जाँदा हाम्रो सुरक्षा गर्नुहुने मनुष्यको बेगार अनुसार आफ्नो सबै कुरा 24 आवर हाम्रो अगाडि पछाडि सुरक्षाको लागि खटाउनु हुने परमेश्वर हुनुहुन्छ। यसका तपाईँको स्थितिमा आउँछौँ। तपाईँ हाम्रो आज प्रभु हामीसँग इमानुएल परमेश्वर भइकन मत्ती 28 अनुसार तपाईँ जगत अन्तसम्म तिम्रो साथमा छु भनेर प्रतिज्ञा तपाईँले गर्नुभएको कारणले गर्दा आज हाम्रो साथमा रहिकन हाम्रो सुरक्षा गर्नुभएको कारणले गर्दा आज यसरी तपाईँको उपस्थितिमा आइकन हामी फेरि यो जिउँदो पानीको लग लिकन एकदिन सम्मुख दिनुभयो हामी धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छु तपाईँले आफ्नो दास भाइ मिलन अनि परिवारलाई तपाईँले साथमा ल्याउनु भयो अनि यहाँले पनि यो अनलाइन जिउँदो पानी पढ्ने यो बोझ तपाईँले दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु यहाँको मेयर परिश्रममा पहिलो कोरिन्थी 15:58 पद अनुसार तपाईँले आशीष दिनुभएको छ धन्यवाद दिन्छौँ। अब पढ्न जान लागेका छौँ। तपाईँको दासलाई सहायता मात्रै गर्नुहोस् निजको रूपमा कि जिउँदो पानीको यो 6औं भङ्गालीको आज पढ्नुपर्छ तपाईँले सहायता अनुग्रह गर्ने गर्नुहोस्। अनि ठिक आज प्रभु शब्दहरू उच्चारण गर्नमा ठिक प्रकारहरू बुझ्नमा तपाईँले सहायता गर्नुहोस् ताकि यो जिउँदो पानी जसरी 20 वर्षदेखि अहिलेसम्म बगिरहेको छ अझै निरन्तर बगिरहनुमा तपाईँले सहायता गर्ने गर्नुहोस्। अन्धकार शत्रुलाई सामर्थ्यमा बाँध्छौँ स्वगममा निकाल्नुहोस् हाम्रो विरोधमा कुनै पनि बाधा बिघ्न आउनुदेखि बचाउनुहोस्। विषयलाई सुरुदेखि अन्तसम्म घात मिलाउनुहोस् सहायता गर्नुहोस्। तपाईँको प्रिय कतिजना आज प्रभु देश विदेशबाट यसलाई सुन्छन् यहाँलाई पनि अनुग्रह गर्ने काम छ। नेटहरूको समस्यामा देखेर पनि बचाउने काम सुन प्रार्थना गर्दै जन्मस्वरूप बिन्ती प्रार्थना प्रभु येशू मसीहको सुन्नुहोस् निम्ति गर्नुहोस् आमेन। हुन्छ भाइ सुरु गर्नुहोस् ल। हुन्छ म चाहिँ भिडियो बन्द गरेँ तपाईँ चाहिँ अब सुरु गर्नुहोस् ल। सबैलाई प्रेमी जयमसी जतिले यसलाई हेर्नु हुँदैछ हिजो त एकदम हतारसँग आइपुग्यो त्यसैले सुरुमै पढ्नु सुरु गरेँ। मेरो सानो परिचय दिँदैछु। मेरो नाम चाहिँ मिलन हो। म यता गान्तोकमा बस्छु अनि बेरेका उपासना भवनमा म यहाँ सङ्गति गर्छु र मेरो खास घरै चाहिँ यता रानीपुल हो अनि यहाँ बेरेकामा चाहिँ म सङ्गति गर्दैछु। अनि प्रभु दयामा यहाँ जिउँदो पानीमा पनि दादाहरूले भनेपछि यसो सहयोग गर्ने मौका पाएको छु। अनि मेरो परिवारमा मेरो स्वास्नी अनि 2 जना नानीहरू छ। मेरो दाजु र आमा हुनुहुन्छ र विशेष मेरो आमाको लागि सबैले प्रार्थना याद गरिदिनुहोस्। उहाँलाई यो अलिकति किडनीको समस्या भएको छ अनि यो लकडाउन भएको कारणले गर्दा धेरै प्रकारले ट्रिटमेन्टहरू हुन सकेको छैन। त्यस विषयमा अलिकति सबैले प्रार्थनामा याद गरिदिनुहोस् है। त हामी हाम्रो आजको विषयमा जान्छौँ। हिजो हामीले 6औं अङ्कबाट हामीले फर्स्ट यो 6औं भङ्गालोका कुराहरू पढि सिध्यायौँ अनि गोठालो र गोठालाहरू पनि पढ्यौँ। चिरेको चट्टान भन्ने पढ्यौँ अनि नुहको ठुलो जहाज र क्रिसमस र 25 डिसेम्बर सम्बन्धी हामीले यो कुराहरू पढ्यौँ। र आज चाहिँ परमेश्वरको घरका सत्य खाँबाहरू विषयमा हामी यसलाई
पढ्छौँ है। यो चाहिँ शिक्षा सङ्गतिको लगाउमा हाम्रो प्रभुका दास एडी विलियम अङ्कल जो पन्जाबमा हुनुहुन्छ उहाँले यो सायद मेसेज दिनुभएको हो। अनि यसलाई अनुवाद चाहिँ प्रभुका सेवक हाम्रो राजन नायर अङ्कलले यसलाई ट्रान्सलेट यसलाई रूपान्तर चाहिँ राजन अङ्कलले गर्नुभएको रहेछ। प्रभु परमेश्वरको घरको लगाउमा मूल खाँबाहरू के छन् भन्ने विषयमा उहाँले लेख्नु भएको छ। हामी यसलाई पढ्छौँ। मैले यसलाई पढ्नु सुरु गर्दैछु। तिम्रो घर बनाऊ, हितोपदेश 24:20। मैले हिजो पनि भनेको थिएँ हामीले यहाँ बाइबलमा लेखेको सबै जो रेफरेन्स भर्सहरू छ हामी यसलाई पढ्नु मिल्दैन, त्यसले गर्दा भर्से भन्छौँ। यहाँबाट तपाईँ जतिले दाग लाउनुहुन्छ या कसरी हुन्छ त्यसलाई पढ्नु भयो भने असल हुनेछ। तिम्रो घर बनाऊ, हितोपदेश 24:20। तपाईँ र मेरो घर मिलेर परमेश्वरको घर बनिन्छ। यदि हामीले आफ्नो घर बनाएनौँ भने हामीले परमेश्वरको घर पनि बनाउन सक्दैनौँ। श्रेष्ठ गीत 1:6 व्यक्तिले सहर्ष स्वीकार गर्दै भनिरहेको छ, उनीहरूले मलाई दागबारी हेरचाह गर्न पठाए, यसै कारण मैले मेरो आफ्नै दागबारीको हेरचाह गर्न पाइनँ। हृदयले नै जाँच गरेर हेर्नुपर्ने कुरा हो यो। हामीले आफ्नो दागबारीको हेरचाह गरेनौँ भने परमप्रभुको घरको ठुलो दागबारीको पनि हेरचाह गर्न सक्दैनौँ। परमेश्वरीय घर निर्माण गर्ने धुनमा रही आफ्नो घरलाई बनाउने कार्य चाहिँ लापरवाही गर्यो भने सबै कुरा व्यर्थ हुनेछ। बाइबलमा 3 व्यक्तिले घर बनाइरहेको पाउँछौँ। पहिलो, बुद्धिमान स्त्री। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, हितोपदेश 14:1। दोस्रो, बुद्धिमान नायके, परमेश्वर आफ्नो बुद्धिको परिपूर्णतामा। र तेस्रो, बुद्धिमान मानिस। एउटा बुद्धिमान मानिसले आफ्नो घर चट्टानमाथि बनायो, मत्ती किताब 7:24। बुद्धिले आफ्नो घर बनाएको छ, आफ्नो 7 खाँबो गाडेको छ, हितोपदेश 9:1। यस बाइबल अध्ययनमा हामी केही घरलाई हेर्नेछौँ अनि यी घरहरूबाट आफ्नो घर साथै परमेश्वरको घर निर्माण बारे चाहिएका 7 खाँबाहरूलाई खडा गर्नेछौँ। आफ्नो घरद्वारा परमेश्वरको घर निर्माण गर्नलाई हामी उहाँमा समर्पित बनौँ। पहिलो घर उद्धारको खाँबो। लुका 19:1-9 अनुसार यो जक्कईको घर हो। यस घरले आज आनन्दको सुसमाचार सुने। आज यो घरमा उद्धार आएको छ। प्रभु येशूको चाहना, जक्कै आज मलाई तिम्रो घरमा बस्नु परेको छ। प्रभु येशूले जक्कईको घरमा बस्न पाएकोले त्यस घरमा उद्धार मात्र नआएर यो घर परमेश्वरको घर पनि बनिन्छ। प्रभुलाई निमन्त्रणा दिएर हाम्रो घर सम्पूर्ण रूपले उद्धारको घर बनोस् भनी हाम्रो नित्य प्रार्थना हुनुपर्दछ। कसरी जक्कईको घरमा उद्धार आयो? यो निश्चय नै जक्कईको इच्छुक र उद्धारलाई खोजी गर्ने हृदयका कारण यो कुरो सम्भव भएको हुन पर्छ। जक्कै त्यस समय यरियोमा थिए। यरियो यहोशूको समयमा श्राप पाएको शहर थियो। त्यहाँ बर्तिमै जस्ता अन्धाहरू फाटकमा बस्ने गर्दथे। यसो भनौँ, यरियो श्रापित अनि अन्धाहरूले भरिएको एउटा जग्गा थियो। जक्कै आफ्नै पनि धन सम्पत्ति, घर जग्गा जमिन अर्थात् पृथ्वीकै कुराहरूमा मन लगाउने मानिस थिए। तथापि मर्कुस 10 अध्यायमा वर्णन गरिएको त्यो जवान धनी मानिसले चाहिँ तिनले पनि आफ्नो जीवनमा केही कुराको कमी भएको अनुभव गरे। व्यवस्थालाई सम्पूर्ण पालन गर्ने त्यो जवान चाहिँ स्वर्गीय कुरामा भन्दा पृथ्वीका रुपियाँ पैसामा बढ्दै गरी मन लगाउँथे। अत तिनले ती कुराहरूलाई बेची क्रुस उठाई प्रभुलाई पछ्याउन चाहेन। जक्कै भने त्यो जवान भन्दा अलिक भिन्न थिए। संसारको प्रशस्त धन सम्पत्ति तिनीसित भए तापनि तिनी आफ्नो जीवनमा एक अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ आफूमा नभएकोले तिनले थाहा गरे। तिनी जस्ता पापीको निम्ति प्रभुले आश्चर्यजनक कार्य गर्नुहुन्छ भनी तिनले सुनेका थिए। यसैले प्रभु येशू को हुनुहुन्छ भन्ने तिनले चाहना गर्यो र खोजी गर्दै तिनी प्रभु येशू भएका ठाउँमा पुग्छ। जसले मलाई खोज्छ त्यसले मलाई भेटाउँछ। म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। आफू पुर्को भएकोले रुखमा चढेर तिनले प्रभुलाई हेर्छन्। हाम्रो प्रभु कति नम्र, उहाँ त्यस रुखमुनि आए उभिनुहुन्छ अनि मासतिर हेर्नुहुन्छ। उहाँले आफू राजा हुनुभएको खण्डमा तलतिर मात्र हेर्नु पर्थ्यो, तर त्यस
भेटमा उहाँले माथि नजर उठाउनुहुन्छ। यहाँ एक पापी चाहिँ माथि छ अनि उहाँ पाप रहित व्यक्ति तल हुनुहुन्छ। कति अद्भुत नम्रता, कति महान प्रेम! जक्कैप्रति गरिएको यस प्रेमले गर्दा प्रभुले जक्कैलाई मासतिर हेरेर भन्नुहुन्छ, जक्कै छिटो गर, तल झर, मलाई तिम्रो घरमा बस्नु छ। जक्कैले तल झरेर आनन्दसहित प्रभुलाई आफ्नो घरमा स्वागत गर्छ। तिनले प्रभुलाई भोज दिए भनी बाइबलमा लेखिएको छैन। तथापि लुका 7 अध्यायमा एक फरिसीले उहाँलाई ठुलो भोज दिन्छ। मेसमा सजाएका मिठा मिठा व्यञ्जनमा भाग लिइसकेपछि प्रभुले त्यस फरिसी सिमोनलाई भन्नुहुन्छ, सिमोन, तिम्रो घरमा म आए, तर तिमीले मलाई केही पनि दिएनौ। खुट्टा धुनलाई पानी दिएनौ, अभिषेक गर्नलाई तेल दिएनौ, तिमीले मलाई चुमेनौ। सिमोनले 1000 रुपियाँ खर्च गरी भोज तयार गरे अनि प्रभुले भरपेट खानुभयो। त्यसपश्चात उहाँ भन्नुहुन्छ, तिमीले मलाई केही पनि दिएनौ। प्रभुको कस्तो विचार! वास्तवमा हाम्रो प्रभुको मन भोजमा थिएन। प्रभुले सिमोनको घरमा प्रवेश गर्नुभयो, तर सिमोनले उदाहरणलाई ग्रहण गरेनन्। त्यस भोजमा आएकी त्यस पापिनी स्त्रीले पो बरु यस उद्धारलाई प्राप्त गर्न सकी, कारण तिनले प्रभुलाई आँसु, उपासना अनि प्रेमको भेट चढाई। प्रभुले भन्नुभयो, तिम्रो पाप क्षमा भएको छ, शान्तिसँग जाऊ। जक्कैले प्रभुलाई भोज दिएन, तर तिनले प्रभु सम्मुख आफ्नो पापमा शोकित बनी नम्रतापूर्वक भन्छ, प्रभु, म पापी हुँ, मैले तपाईको विरुद्धमा पाप गरेको छु, म सबै ठिकठाक गर्नेछु। कसैबाट अन्याय गरी लिएको छु भने त्यसको 4 गुणा बेसी फर्काइदिनेछु। ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनको निम्ति प्रस्ताव उत्पन्न गराउँछ। दोस्रो कोरिन्थी 7 अध्यायको 10 पदमा पश्चाताप सहित उन फिर्ता गरिदिने कुरा सुन्दा प्रभु भन्नुहुन्छ, आज यस घरमा उद्धार आएको छ। यो एडी विलियम अङ्कलको सानो टेस्टिमोनी रहेछ। म 13 वर्षको उमेरमा उपद्रव थिए। हप्तामा 3 चोटि सिनेमा हेर्ने, चोरी डकैत गर्ने, बन्दुक लिएर झगडा गर्ने ऊ आदतका कमारा थिए। एकपल्ट साथीसँग मिली एक होटलमा गई भरपेट मिठाई, डोसा, इडली खायौँ अनि सबै मस्त भएको बेला चुपचाप पैसा नतिरी बाहिर निस्क्यौँ। त्यस बेला मैले आफैलाई एक नेता झै ठानेको थिएँ। 4 वर्ष पश्चात जब मैले नयाँ जन्म पाएँ, प्रभुले यो घटना मेरो स्मरणमा ल्याई मलाई त्यस होटलको बिल तिर्ने आदेश दिनुभयो। म एउटा छात्र मात्र भएको हुँदा मेरो नयाँ जन्म पाएका दाजुलाई सबै कुरा स्वीकार गरी 1 रुपियाँ, यो कुरा चाहिँ 1944 सालको रहेछ अनि यहाँ लेखिएको छ अहिले 1000 रुपियाँ बराबर। त्यो समयमा चाहिँ 1 रुपियाँ मात्रै मागेको रहेछ। दाजुलाई सबै कुरा स्वीकार गरी 1 रुपियाँ मागे र त्यस होटलको खजान्चीलाई चुक्ता गरिदिए र जीवन परिवर्तन बारे गवाही पनि दिए। प्रभुले तपाईलाई पनि विगत वर्षहरूमा गर्नुभएको भुलबारे अवगत गराइरहनु भएको छ भने परमेश्वरको महिमित घर प्रकट हुन अघि, साह्रै ढिलो हुन अघि सबै कुरा ठिकठाक गर्नुहोला। नयाँ यरुशलेमको पर्खालको नाम उद्धार थियो। यशया किताब 6:18 पद। साना साना घरहरू मिलेर निर्मित सहरको पर्खालको नाम उद्धार कहलाइनु कति अद्भुत कुरो हो। यदि हाम्रा साना घरहरूमा उद्धार पाएको छैन भने हामीले ठुलो सहरमा प्रवेश पाउने छैनौँ। प्रत्येक घरले आज यो बोझ राखी प्रार्थना गरून्, प्रभु उद्धार लिएर तपाईँ मेरो घरमा भेट गर्न आउनुहोस्। यति ठुलो मुक्तिलाई वास्ता गरेनौँ भने हामी कसरी उम्काउँछौँ र? हिब्रू किताब 2:3 पद। मुक्तिबारे वास्ता नगर्नेको दुरावस्था प्रकाशित वाक्य 6:15देखि 17 लेखिएको छ। प्रभुको आगमनमा थुमाको क्रोधबाट तिनीहरू भाग्न चाहन्छन्। एउटा सानो ढुङ्गाको प्रहारबाट बाँच्न आफ्नो हातले शरीरलाई छेक्नेहरूले त्यस दिन विलाप गर्दै पहाडहरू र चट्टानलाई भन्छन्, हामी माथि खस र सिंहासनमा बस्नु हुनेका मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ। यसरी हामीले यस महान मुक्तिलाई वास्ता गरेनौँ भने हामी त्यो महिमित घरको भाग बन्न पाउने छैनौँ। परमेश्वरको सहर वर्गाकार रूपमा बसालिएको छ। त्यसको पहिलो पाचामा अति ठुलो मुक्ति लेखिएको छ। दोस्रो पाचामा सित्तैमा पाइने मुक्ति, तेस्रो पाचामा पूर्ण मुक्ति अनि चौथोमा
अनन्त मुक्ति लेखिएको छ। प्रभुले यस मुक्तिको प्रबन्ध गर्न कल्भरी क्रुसमा आफ्ना आत्मा प्राण शरीरमा अतिशय वेदना सही पवित्र रगत बहाउनु भयो। यसैले यस मुक्तिलाई अति ठुलो मुक्ति भनी सम्बोधन गरिएको छ। मुक्ति सित्तैमा पाइन्छ, कारण प्रभु येशूले यसको दाम तिरिदिइसक्नु भएको छ। जसले चाहन्छ उसले जीवनको पानी सित्तैमा ल्याओस्। प्रकाशित वाक्य 22। मुक्ति परमेश्वरको दान हो। यसलाई पैसाद्वारा किन्न सकिँदैन। किन्न चाह्यो भने पनि त्यो दुस्साहस डरलाग्दो कुरो हुनेछ। प्रेरित 8को 18-19 सामरियामा भएको सिमोनले फिलिपले गरेका प्रचार सुनेर प्रभुलाई विश्वास गरी बप्तिस्मा लिए। तर पत्रुस त्यहाँ आउँदा पवित्र आत्माको शक्तिलाई सिमोनले किन्ने प्रयास गरे। पत्रुसले तिनलाई भने, यस कुरामा तिम्रो न कुनै भाग छ न इच्छा, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिधा छैन। यो मुक्ति पूर्ण मुक्ति हो। जब प्रभु येशू पृथ्वी तलमा आउनुभयो अनि कल्भरी क्रुसमा आफ्नो जीवन दिनुभयो, उहाँले आफ्नो रगत बगाए हाम्रो आत्मालाई बचाउने प्रबन्ध गर्नुभयो। क्रुसमा उहाँले सिद्ध्याउनु भएको कार्यलाई ग्रहण गर्ने मानिसको आत्माको उद्धार हुनेछ। जब प्रभु बादलमा आउनुहुन्छ अनि अन्त्यका दिनका चिन्हहरू पुरा हुन आउनेछ, तब माथि हेर र आफ्ना शिरहरू उठाऊ, किनकि तिमीहरूको छुटकारा नजिकै छ। लुका किताब 21:27-28। पृथ्वी तलमा हुँदा हाम्रो आत्माको मात्र उद्धार भएको हुन्छ, तर जब प्रभु आउनुहुनेछ हाम्रो शरीरको पनि उद्धार हुनेछ। यो पूर्ण उद्धार हो। आज त उद्धार पाएको आत्मा विनाशी शरीरमा छ, तर जब प्रभु आउनुहुनेछ अद्भुत कुराहरू हुनेछन्। हाम्रो कुहिने बनाउने बिमारी शरीर, सजिलै नाश हुने शरीर, दुःख आँसु पीडाले भरिएको शरीर पुनरुत्थानका शक्तिद्वारा परिवर्तन हुनेछ। पहिलो कोरिन्थी 15:51-53, फिलिपी 3:21। प्रभु येशू आउँदा हामी तयार छौँ भने हाम्रो यो विनाशी शरीर हराउनेछन्। बिमारीहरू प्रार्थना गरी माग्न प्रभुका दासहरू कहाँ आउन पर्ने छैन। दबाईको आवश्यकता पर्दैन। त्यस बखत हामी प्रभु येशू जस्तै हुनेछौँ। सित्तैमा अत्यन्तै महान मुक्ति प्रदान गरी प्रभु येशूको आगमनमा पूर्ण उद्धार दिएर उहाँ अनन्त उद्धारका कर्ता बन्नुहुनेछ। हिब्रू किताब 5:7। कति महिमित आशा हामीले पाएका छौँ। यशाया 64:11 परमेश्वरको घरलाई पवित्र अनि सुन्दर घर भनिएको छ। यो घर कसरी सुन्दर भयो? यशाया 52:1 अनि 61:10 अनुसार उद्धारको सुन्दर पोसाक पहिरेर। यो उद्धारको पोसाक प्रभुले हाम्रा निम्ति सित्तैमा पूर्ण तौरले अनि सधैँको निम्ति बनाइदिनु भएको छ। आज यो घरमा उद्धार आएको छ। उद्धार परमेश्वरको घरको पहिलो खाँबो अनि उद्धारले नै यस घरलाई सुन्दर पार्छ। त पहिलो खाँबो उद्धारको खाँबो थियो अनि दोस्रो चाहिँ पवित्र शास्त्रको खाँबो। लुका 10:38-42 दर्शाएको यो घर चाहिँ मार्था, मरियम अनि लाजरसको घर थियो। मार्थाले प्रभुलाई आफ्नो घरमा स्वागत गरिन्, तर मरियमले येशूको पाउनेर बसेर उहाँको वचन सुनिन्। मरियमको सम्बन्धमा एक सुन्दर नक्सा हामी पाउँछौँ। परमेश्वरको घरमा अर्को अति नै आवश्यकीय बलियो खाँबो पवित्र शास्त्रको अथवा परमेश्वरको वचनको खाँबो हो। पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ अनि मेरो विषयमा गवाई दिने ती हुन्। यूहन्ना किताब 5:39। निश्चय उहाँ आफ्ना प्रजालाई प्यारो गर्नुहुन्छ। तिनीहरू तपाईँका चरणनेर बसेका हुन्छन् र प्रत्येकले तपाईँका अर्थी लिन्छन्। व्यवस्था 33 छ। पावल बेरियामा आए, त्यहाँ बेरियावासीले दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। प्रेरित 17:11। आज प्रत्येक घरमा बिहान बेलुकी पारिवारिक सेवा हुनु कति आवश्यक छ। म यसलाई फेरि पढिदिन्छु ल। आज प्रत्येक घरमा बिहान बेलुकी पारिवारिक सेवा हुनु कति आवश्यक छ। हामीले यो निश्चित गर्नुपर्छ कि हाम्रा परिवारको सदस्यहरूले स्कुल कार्यालय जान अघि पारिवारिक सेवामा छोटकरीमा भए तापनि परमेश्वरको वचन सुनुन्। परमेश्वरको अनुग्रहद्वारा पारिवारिक सेवाबारे
भाइजी भक्त सिंहबाट हामीले सिक्यौं अनि यसलाई घरमा अभ्यास पनि गर्यौं। आज मेरा छोराछोरीले गवाही दिन्छन् कि तिनीहरूले यस्तै पारिवारिक सेवामा प्रभुलाई ग्रहण गरेका थिए। दोस्रो पत्रुस 1:19-20 अनुसार पवित्र शास्त्र अँध्यारो ठाउँमा चम्किने ज्योति जस्तै हो, जसले हाम्रा घरहरूलाई उज्यालो पार्दछ अनि परिवारको सदस्यहरूलाई प्रभु येशू ख्रीष्टको ज्ञानमा बढ्न सहायता गर्छ। प्रभु येशूको चाहना थियो कि मार्थाको सारा परिवारले नै उहाँको वचन सुनुन्, तर मार्थाले चाहिँ प्रभुले के दिनुहुन्छ भन्ने कुरामा वास्ता राखिनन्। हामी पनि जब प्रभुका सेवकहरूलाई घरमा भोजको निम्ति निमन्त्रणा दिन्छौँ, त्यस समय हाम्रा भान्साघरको व्यस्तताले हामीलाई प्रभुको वचन सुन्नदेखि वञ्चित नगराएको होइनन्। हामी यस्ता कुरा धेरैबाट सुन्छौँ। जब तिनीहरूलाई बाइबल पढ्यौ भनी सोध्छौँ, तिनीहरू भन्छन्, कहाँ भाइजी पकाउनु, साफ सुग्घर गर्नु, लुगा धुनुमै यत्रो समय लाग्छ, कहाँ बाइबल पढ्न पाइने र? क्यालेन्डरको पढ पढे त्यति भइहाल्यो नि। यसरी ठुल्ठुला कम्प्युटरका बदलीमा साना कम्प्युटर भए झै यी दिनहरूमा बाइबलको एउटा सानो पद पढेर बाइबल पढ्ने भन्ने गर्छन् धेरै। यस्तो प्रकारले पवित्र शास्त्रको खाँबो कसरी बलियो भई घर थाम्न सक्दछ र? यसै कारण हाम्रा घरहरूमा पवित्र शास्त्रले पहिलो स्थान पाएका हुन्। तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ। पावलले तिमोथीलाई लेख्छन्, दोस्रो तिमोथी 3:15। तिमोथी पारिवारिक सेवामा आफ्ना आमा बजैबाट उद्धारको निम्ति पवित्र शास्त्रका कुराहरू शिक्षन्। तिनका विषयमा पावल गवाही दिनुहुन्छ, सबै मानिसहरू आफ्नै कुराहरू खोज्छन्, तर मेरो छोरो तिमोथीले चाहिँ ख्रीष्टका कुराहरू खोजी गर्छन्। यसैले हामी एकै मनका भएको छौँ। साँच्चै पवित्र शास्त्र हाम्रो घरको एक बलियो पर्खाल बनेका हुन्। 5000 भन्दा बढी मानिसहरू भोकै प्रभुको वचन सुन्दै उजाड स्थानमा 2-3 दिनदेखि प्रभुलाई पछ्याइरहेका थिए। प्रभुले फिलिपलाई भन्नुभयो, हामी कहाँबाट रोटी किनौँ र यिनीहरूले खाउन्? फिलिपले उहाँलाई जवाब दिए, हामीसित पैसा छैन। अन्द्रियासले भने, यहाँ एउटा छिटो छ जससँग 5वटा जौका रोटीहरू र 2वटा ससाना माछाहरू छन्। अन्द्रियासले यो कुरा कसरी थाहा पाए भन्न सकिँदैन। सायद भुटेको माछाको गन्ध पाएर भोक लागेको खण्डमा केही पाउँछु कि भनी तिनी त्यस केटा कहाँ पुगेका थिए कि यस छिटोलाई आमाले बाटोमा खाओस् भनेर रोटी र माछा पोको पारिदिएकी थिए। तर त्यो केटो प्रभुको वचन सुन्न यति तल्लीन थिए, तिनले आमाले पठाइदिएको खाजाको वास्ता गरेन। आजकलका नानीहरू त सेवामा ढुक्क साथ चिप्स बिस्किट चबाइरहेका हुन्छन्। म फेरि एकपल्ट पढिदिन्छु है। तर त्यो केटो प्रभुको वचन सुन्न यति तल्लीन थिए, तिनले आमाले पठाइदिएको खाजाको वास्ता गरेन। आजकलका नानीहरू त सेवामा ढुक्क साथ चिप्स बिस्किट चबाइरहेका हुन्छन्, तर यो केटोलाई आमाले कति राम्रो शिक्षा दिएकी रहेछ। जब तिनलाई भनियो कि प्रभुलाई रोटी र माछाको आवश्यकता परेको छ, तिनले आफूसँग भएका थोकहरू सहर्ष प्रभुलाई दिइहाल्छ। प्रभुले फर्काइहाल्ला भन्ने आशा पनि नगरी तपाईको मुखबाट निस्केको वचनलाई मेरो आवश्यकीय भोजन भन्दा पनि बढी सम्झेको छु। अयुब किताब 23:12 अयुबको घरमा झै यो केटीको घरमा पनि यही शिक्षा प्राप्त भएको हुनुपर्छ। परमेश्वरको वचन सुन्नलाई यो केटोले आफ्नो शरीरको निम्ति आवश्यक भोजन पनि साथी पठाउँछ। पावलले एफेसीका मण्डलीलाई भन्नुहुन्छ, म तपाईहरूलाई परमेश्वरको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईहरूलाई बनाउँदै लैजान सक्दछ। पवित्र शास्त्रमा लेखिएका वचनहरूले हाम्रो घरलाई बनाउँछ। यसैले हाम्रो घर पवित्र शास्त्रको खाँबो अनि यसबाट भई परमेश्वरको घर बनाउने दोस्रो खाँबो हो। त यो 6औं भागमा यसको यति मात्रै लेखिएको रहेछ है। यसको क्रमश चाहिँ अगाडि अर्को 7औं अङ्कमा आउने रहेछ है। हामीले यसमा दुईटा इम्पोर्टेन्ट, मलाई चाहिँ मेरो पर्सनल्ली है, फ्यामिली प्रेयरको लगाउमा, फ्यामिली प्रेयरमा नै हाम्रो नानीहरूले कुरा सुन्ने लगाउमा, अनि सेवा बस्दा हाम्रो नानीहरूले यो चिप्स बिस्किट खाने लगाउमा पनि इम्पोर्टेन्ट कुरा हामीले यो च्याप्टरबाट पढ्न पायौँ। अब यसको अर्को रहल कुराहरू चाहिँ आगामी अङ्कमा पढ्न सक्ने रहेछ। अब हाम्रो यसमा दोस्रो छ मेरो चेला भन्ने यहाँ शीर्षक छ। यो चाहिँ भाग 4 रहेछ। यो चाहिँ प्रभुको सेवक हाम्रो पावल सुधाकर अङ्कलले गर्नुभएको रहेछ।
यसलाई पनि रूपान्तर हाम्रो राजन नायर अङ्कलले नै गर्नुभएको रहेछ। अनि यो चौथो भाग चाहिँ यो पनि क्रमश अगाडिको 5औं भागमा नै यसको थर्ड पोर्सन चाहिँ पढिसकेको रहेछ है। अब हामी यसलाई कन्टिन्यू पढ्नेछौँ। मेरो चेला याकुब लङ्गडो भएको छ, अब उसो तिमीले परमप्रभुमा नै भरोसा गर्नुपर्छ। लङ्गडो हुन अघि याकुबले भन्ने गर्थे, परमप्रभु मलाई जान दिनुहोस्। तर लङ्गडो भइसकेपछि तिमीले प्रभुलाई यति जोडले पक्रिन्छ कि उहाँले अब तिमीबाट जान अनुमति माग्नुपर्छ। दया गरी मलाई जान देऊ। कि यो आश्चर्यजनक कुरो होइन र? याकुबमा वास्तविक बल हुँदा हुँदै पनि परमेश्वर तिनीदेखि बाहिर हुनुहुन्थ्यो। तर याकुबको बल तोडिएर तिनी कमजोर हुँदा परमेश्वर तिनीद्वारा बन्दी बन्नुहुन्छ, तिनको पकडमा आउनुहुन्छ अनि तिनीदेखि फुत्कनलाई अनुमति माग्नुपर्छ। कुन उत्तम हो? आफूमा बलियो भएर परमेश्वरलाई बाहिर राख्नु कि वा कमजोर तोडिएको मान्छे भई परमेश्वरलाई पकडमा राख्नु? हामी आफैले छनौट गर्नुपर्छ, कसले हामीलाई तोडेर परमेश्वरलाई हाम्रो बसमा ल्याउन सक्दछ। अच्छा, म यसलाई फेरि एकपल्ट पढिदिन्छु ल, साह्रो मन पर्यो मलाई यो कुरा। लङ्गडो हुन अघि याकुबले भन्ने गर्थे, परमप्रभु मलाई जान दिनुहोस्। तर लङ्गडो भइसकेपछि तिनले प्रभुलाई यति जोडले पक्रिन्छ कि उहाँले अब तिनीबाट जान अनुमति माग्नुपर्छ। दया गरी मलाई जान देऊ। के यो आश्चर्यजनक कुरो होइन र? याकुबमा स्वाभाविक बल हुँदा हुँदै पनि परमेश्वर तिनीदेखि बाहिर हुनुहुन्थ्यो। तर याकुबको बल तोडिएर तिनी कमजोर हुँदा परमेश्वर तिनीद्वारा बन्दी बन्नुहुन्छ, तिनको पकडमा आउनुहुन्छ अनि तिनीदेखि फुत्कनलाई अनुमति माग्नुपर्छ। कुन उत्तम हो? आफूमा बलियो भएर परमेश्वरलाई बाहिर राख्नु कि कमजोर तोडिएको मान्छे भई परमेश्वरलाई पकडमा राख्नु? हामी आफैले छनौट गर्नुपर्छ। क्रुसले हामीलाई तोडेर परमेश्वरलाई हाम्रो बसमा ल्याउन सक्दछ। परमेश्वरको इच्छामा याकुब अब वेदनापूर्ण स्थितिबाट जानुपर्छ। तिनको अवधि नै माया गर्ने छोरो तिनीबाट छलकपट साथ अलग गरिन्छ। तिनकी पत्नी राहेलको मृत्यु हुन्छ, छोरी दिना भ्रष्ट पारिन्छे। वृद्ध भइसकेको याकुबले शोकमाथि पनि शोकको सामना गर्नु परिरहेछ। यसरी तिनी कराउँछ, यी सबै घटनाहरू मेरो आशा विपरीत भइरहेछ। मलाई थाहा भएन। वास्तवमा यी कुराहरू त तिनको भलाइका निम्ति भइरहेछ, विरोधमा होइन। परमेश्वरको इच्छा अनुसार युसुफले आफ्नो रहल जीवन चाहिँ मिश्रमा नै बिताउँछ। फिरौनले तिनीबाट आशिष माग्छ। युसुफ यहाँ फिरौन भन्दा पनि महान गनिन्छ। परमेश्वरले हामीलाई तोडेर आशिषित बनाई अरूलाई पनि आशिष दिन उहाँले हामीलाई आफ्नो मध्यम बनाउनुहुन्छ। युसुफले पनि यो आशिष आफ्नो जीवनमा अनुभव गर्छ। तिनको घर परिवारमा तिनी मात्र धार्मिक प्रवृत्तिका थिए, तर पनि तिनले आफ्नो जीवनमा धेरै कष्ट र हानिलाई सामना गर्नुपर्छ। सानै उमेरमा तिनले आफ्नी आमालाई गुमाए। दाजुभाइहरूबाट घृणाका पात्र बन्नु पर्यो। पिताबाट अलग पारिएका इस्माइलीहरूका हातमा बेचिए। मिश्रमा कमारा भई आफ्नो स्वतन्त्रता गुमाए। पोतिफर र उनको परिवारप्रति विश्वासयोग्य भए तापनि तिनले नगरेको घृणित कार्यको आरोपमा कैदमा परे। यसरी याकुब धेरै परीक्षा, आँसु र शोकहरूबाट लगिए। परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन् भनी रोमी 8:28 मा लेखिएका वचन बुझाइदिने, प्रार्थना गरिदिने, उत्साह प्रेरणा दिने बाइबल र मण्डली पनि त्यहाँ थिएन। कमरा भएकोले तिनको भविष्य शून्य प्राय थियो। परमेश्वरले कहिले पनि भुल गर्नुहुन्न भन्ने कुरा जानेर तिनी यस्ता परीक्षा, शोक अनि जाँचका कठिन समयमा पनि परमेश्वरमा नै भर परिरहे। यसरी सम्मान दिनु सम्पूर्ण रीतिले तोडिएको अवस्थामा परमेश्वरले युसुफलाई अकस्मात उचाल्नुहुन्छ अनि सिंहासनमा बसाल्नुहुन्छ। युसुफ सम्पूर्ण मिश्र देशका अधिकारी बनी त्यसताका अनिकालग्रस्त संसारको निम्ति रोटी जुटाइदिने प्रबन्धक बने। परमेश्वरले युसुफलाई उनीप्रति राख्नुभएको ठुलो उद्देश्य पूरा गर्नुहुन्छ। युसुफ भन्छन्, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, किनकि हामी सबैका प्राणको रक्षाको निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको हो। युसुफको परिवारलाई बचाई प्रतिज्ञाको सन्तानलाई बचाउने
अनि तपाईँ मेरो निम्ति रोटी प्रबन्ध गर्ने मसीहलाई जन्माउने सानो युसुफलाई सङ्कटमा लगेर त्यस्ताको संसारलाई रोटी प्रबन्ध गरे झै ठुलो युसुफलाई दुःखमा पारेर सारा संसारको निम्ति रोटी प्रबन्ध गरिदिने थियो। परमेश्वरको उद्देश्य, परमेश्वरले हामीलाई पनि क्रुसको बाटोमा लगी तोडी आफ्नो इच्छालाई उहाँको इच्छाको अधीनतामा गराई संसारको निम्ति रोटीको प्रबन्ध गर्ने माध्यम तुल्याउनुहुन्छ। परमेश्वरले आफ्नो उद्देश्य पूरा गर्न मोसालाई पनि तोड्नुहुन्छ। मोसा वचनमा अनि काममा शक्तिशाली थिए, तिनमा स्वाभाविक बल अनि प्रबल इच्छा थियो। राजाको उत्तराधिकारी भएको खण्डमा सबै उत्तम कुराहरूमा तिनी दक्ष थिए। एक समय एक इजरायलीसँग एक मिस्री झगडा गरिरहेका समयमा तिनले त्यस मिस्रीलाई मारेर गाडिदिए। तर मोसाले परमेश्वरबाट धेरै कुरा सिक्नु थियो। परमेश्वरले भनिरहनु भएको थियो, मोसा तिमीले आफ्नो बलद्वारा एउटा मिस्रीलाई मात्र मार्न सक्यौ, तर तिमीलाई तोड्ने मलाई अनुमति दियो भने धेरै मिस्रीहरूलाई तिमीले निमेट्यान्नै पार्नेछौ। तिनी उजार स्थानमा लगे। उजार स्थान क्रिस्चियनहरूको विद्यालय हो। त्यस पाठशालामा तिनले 40 वर्ष अध्ययन गरे। त्यहाँ अध्ययन गरिसक्दा तिनी 80 वर्ष पुगे। मिश्रमा हुँदा सिकेका सबै विद्याहरू तिनले बिर्सी पठाए। 80 वर्षको उमेरमा परमेश्वरले मिश्रमा जान पनि हुकुम दिँदा तिनी भन्छन्, म जानु सक्दिनँ, मलाई डर लाग्छ, म बोल्नमा उति सिपालु छुइनँ, दया गरी मलाई नपठाउनुहोस्। तिनले आफ्नो आत्मविश्वास हराइसकेका थिए। 40 वर्ष अघि परमेश्वरले तिनलाई हराउनु भएको भए तिनी जान तयार हुन्थे, तर अहिले तिनी न्याय नास्ति गर्छन्। परमेश्वरले सम्पूर्ण रीतिले तिनलाई रित्तो बनाउनु भएको थियो। क्रुसको काम एउटा विशेष काम हो जसले हामीलाई रित्तो पार्छ। यसले हामीलाई हाम्रो सबै स्वाभाविक ज्ञान, बल, योजना, उद्देश्यबाट रित्तो पार्छ। हामी यति धेरै कमजोर, असहाय, असुरक्षित हुन्छौँ कि हामी उहाँको चरण परि भन्छौँ, प्रभु केही गरिदिनुहोस्, नत्र म केही गर्न सक्दिनँ। तपाईहरूमध्ये धेरैजनाले प्रभुको सेवामा पूर्णतया समय दिने विचार गर्नुभएको छ, तर तपाईँलाई उपयोग गर्न अघि परमेश्वरले तपाईँलाई ख्रिस्टको पाठशालामा भर्ना गराई रित्तो पार्नुहुन्छ। अति नै कठिन पाठ्यक्रमद्वारा तपाईँ तोडिनुहुन्छ, रित्तो पारिनुहुन्छ। धेरै कुराहरू तपाईँदेखि खोसिने छन्। मोसा रित्तो पारिएपछि मात्र परमेश्वरका लोकलाई छुटकारा दिने परमेश्वरको हातमा तिनी एक सिद्ध हतियार बने। परमेश्वरसँग आम्ने सामने बात गर्ने सौभाग्य तिनले पाए। बाइबल अनुसार यस्तो सौभाग्यहरू कसैले पाउन सकेन। कि नम्र दिन मोसाको निम्ति हामी धन्यवाद दिन्छौँ, कारण तिनीद्वारा हामीले बाइबलका 5वटा किताबहरू पाएका छौँ, साथै आशिष पनि। परमेश्वरले दाउदलाई पनि तोड्नु भयो। 17 वर्षको उमेरमा तिनी अत्यन्तै बलवान थिए। तिनी परमेश्वरमा पनि त्यतिकै भरोसा राख्थे। गोलियतलाई मारेको दिनदेखि तिनी ख्रिस्टको पाठशालामा भर्ना भए। साउल पछि राजा हुनलाई शमूएलद्वारा अभिषेक गरिए तापनि राजा हुन अघि तिनले राजकीय विश्वविद्यालयमा प्रवेश गर्न पर्यो। परमेश्वरद्वारा स्थापित यो विद्यालय उजार स्थानमा थियो, जहाँ तिनी परिवर्तनशील हावा पानीमा खुल्ला पारिए। हिंसक जङ्गली जानवरहरूको स्वाभाविक आक्रमणमा निरन्तर रहिरहे। साउलले आफ्नो ठुलो जिम्मेवारी र राज्यभारलाई कुनै मन्त्रीका हातमा सुम्पी 3000 सिपाही लिएर निरन्तर दाउदको खोजीमा हिँडे। यहाँ एक अति नै विचित्र प्रकारको शासन छ, कठिन अनि वेदनापूर्ण क्रुस बोक्ने कार्य। शासन अन्य जातिबाट नभएर एक परमेश्वरको अभिषिक्त राजाबाट भइरहेको छ। हामीसँगै सङ्गति गर्ने विश्वासीहरूले हामीलाई धोका, छलद्वारा शासन पर्दा हामी धेरैचोटि निराश हुन्छौँ। सबै नै सन्त स्वर्गदूत हुन भन्ठानी हामी उनीहरूसँग सङ्गति गर्छौँ, तापनि यस पृथ्वीको कुनै पनि भागमा सिद्ध मण्डली नै छ भने हामी थाहा गर्दैनौँ। गहुँ भएको ठाउँमा सामा पनि हुन्छ। पावलले तिमोथीलाई लेख्नुहुन्छ, ठुला ठुला घरहरूमा कति आदरका भाँडा हुन्छन्, कति अनादरका। संसारको अन्त्य नहुन्जेल प्रभुले यिनीहरूलाई दुई झुन्डमा बाँड्ने अनुमति हामीलाई दिनुहुन्न। परमेश्वरले नै उहाँको आगमन हुँदा त्यो गर्नुहुन्छ। जहाँ आत्मिक मानिसहरू कम मात्रामा छन्, त्यहाँ बेसी मात्रामा शारीरिक मानिसहरू हुन्छन्। जुन मानिसबाट तपाईँले माया, प्रेम, आत्मिक आशा राख्नुहुन्छ, तिनै मानिसहरूले नै तपाईँको विनाशको षड्यन्त्र रचिरहेका हुन्छन्।
धेरै मण्डलीलाई छोडेर भन्छन्, मैले भरोसा गरेको भाइ बहिनीले मलाई धोका दिएकोले यहाँबाट जाँदैछु। बाइबलमा लेखिएको छ, एउटाले अर्कोलाई प्रेम गर, एउटाले अर्कोको भार उठाऊ, एउटाले अर्कोलाई आदर गर, एउटाले अर्कोलाई अति उत्साह देऊ। तर के बाइबलमा एउटाले अर्कोलाई भरोसा गर भनी लेखिएको छ र? तर त्यसको विपरीत कुनै भाइमाथि भरोसा नगर भनेको लेखिएको छ। यसैले कसैमाथि भरोसा नगर्नुहोस्, केवल प्रभुमाथि भरोसा गर्नुहोस्। यदि कसैमा राम्रो कुरा पाउनु भए त्यो सिक्नुहोस्, तर कसैमा नराम्रो कुरा देख्नु भए अलग रहनुहोस्, प्रभुमा भरोसा गर्नुहोस्। कति दुःखलाग्दो कुरा, इजरायलका अभिषिक्त राजा शाऊल दाउदका शत्रु बने, जो तिनका ससुरा पनि थिए। तर शाऊललाई मार्ने धेरै मौका पाए तापनि तिनी भन्छन्, म परमेश्वरको अभिषिक्त राजामाथि हात उठाउने छैन। तपाईको विरुद्धमा पनि कसैले केही कुरा गरिदिएकोले परमेश्वरका जन वा दास तपाईको विरुद्धमा खडा होलान्। यस्तो समयमा परमेश्वरले तपाईको धीरजलाई जाँचिरहेको हुन्छ। दाउदलाई थाहा थियो कि तिनको पदोन्नति सङ्घर्ष गरेर होइन, तर परमेश्वरले तिनको पक्षमा लडिदिए मात्र हुनेछ। धेरै वर्षसम्म दुःखबाट भएर गए तापनि तिनले कहिले प्रतिवाद जनाएनन्। तपाईँ सम्झनुहुन्छ कि परमेश्वरको सेवा गर्दा तपाईँलाई सबैले धाप मार्दै चुम्बन गर्छन्? होइन, त्यसका विपरीत परमेश्वरले तपाईँलाई क्रुसको अनुभवमा लानुहुन्छ, तोड्नुहुन्छ। यसरी तपाईँ आशिषको कारण बन्नुहुन्छ। त्यस बेला परमेश्वरमा लीन भइरहनु हुने वा भाग्नु हुने। बाइबलको सबैभन्दा प्रिय किताब भजन सङ्ग्रहको किताब हो। सानो हुँदा परमेश्वर मेरा गोठाला हुनुहुन्छ, मलाई केही घटी हुँदैन भनी यही भजनको किताबबाट भजन गाउन सिक्नुभयो होला। साँच्चै यो किताबले सबैलाई सन्ताउन आनन्द विश्रान्ति दिँदछ। तर यो भजन कसरी बनियो? दाउदले भोगेको सङ्कटपूर्ण अनुभवबाट यो भजन प्रस्फुटित भएको हो। तिनी सङ्कष्टमा नपरेको भए भजनको किताब लेखिने थिएन। धेरै जस्ता भजन, सबैभन्दा सन्ताउना दिने भजन त्यस बेला बनिए जब दाउद सङ्कष्टको गहिराईबाट भएर गइरहेका थिए। तिनका शोकबाट उत्पन्न भएका स्तुतिहरूले आज हाम्रो शोकहरूमा सेवा गरिरहेका छन्। परमेश्वरले हामीलाई सङ्कष्टबाट लानुहुन्छ अनि यस्ता गीतहरू दिनुहुन्छ जसले शोकमा परेकाहरूलाई सान्त्वना दिन सक्दछ। क्रुसको बाटोमा हिँड्न हामीले यस्तो दाम तिर्नुपर्छ जो अति नै तितो हुन्छ। तर दुःखमा नै फल्ने फलहरूलाई हामीले सम्झ्यौँ भने उसका दुःखहरू सहनु सहज बन्दछ। क्रुसमा आनन्द लिनु असम्भव छ। क्रुस कष्टप्रद छ, लज्जापूर्ण छ, तर पनि अघिल्तिर राखिएको आनन्दलाई प्राप्त गर्न प्रभुले लज्जालाई अंगीकार गरी क्रुसलाई सही दिनुभयो। तपाईँ पनि अघिल्तिर राखिएको त्यस आनन्दलाई सम्झना गरी, साथै तपाईँद्वारा अरूलाई पनि पुग्ने आनन्दलाई सम्झना गरी क्रुसलाई सहनुहोस्। साथै हामी मार्फत अरूलाई आशिष दिन परमेश्वरले हामीलाई तोड्नुहुन्छ। गहुँको दानाले भुइँमा खसेर मर्न या तोड्न इन्कार गरे अन्न उमार्न सकिँदैन अनि रोटीको प्रबन्ध गर्न सकिँदैन। यो पनि याद गर्नुहोस् कि संसारको निम्ति ठहराएको सर्वोत्तम आशिष चाहिँ सबैभन्दा ठुलो सङ्कष्ट अर्थात् क्रुसको वेदना र पीडाद्वारा प्रबन्ध गरिएको छ। यसको पनि यति नै मात्र लेखिएको छ अनि यसको रहल कुराहरू चाहिँ आगामी अङ्कमा लेखिएको हामी पाउँछौँ। यो चाहिँ हामीले अघि भने पल सुधाकर अङ्कलले मेसेज दिनुभएको रहेछ अनि यसलाई राजन अङ्कलले रूपान्तर गर्नुभएको छ। अब हामी यहाँ एउटा जीवन गवाही छ हाम्रो स्वर्गीय ओङ छिरिङ लेप्चा अङ्कलको, हामी यसलाई पढ्छौँ है। उहाँले प्रभुमा मिठो मिठो कुराहरू अनुभव गरेको रहेछ, त्यस कुरालाई यहाँ लेखिएको छ। साँच्चै प्रभु येशू बडो मिठो रहेछ, मैले चाखेँ है। स्वर्गीय ओङ छिरिङ लेप्चा। हामी भित्र थुप्रै प्रकारका पछौटेपनहरू छन्। तीमध्ये सुची साह्रै खतरा चाहिँ आत्मिक पछौटेपन हो, जसले एउटा मान्छेको सिङ्गो विकासलाई थुनिराखेको हुन्छ। 5 अगस्त 2000 को दिन एउटा सजग ख्रिस्टीय दौड सिद्ध्याएर आदरणीय मामा ओङ छिरिङ लेप्चा प्रभु कहाँ पुग्नुभयो। शारीरिक बिछोड, आँसु र आत्मिक सान्त्वनामा मिश्रित त्यस विकलित वातावरणमा हामीले फेरि आफूभित्र एउटा अर्को पछौटेपन खट्किरहेको महसुस गर्यौँ। त्यो हो
प्रभुको जिउँदो साक्षी आत्मिक अनुभवका पोक्त व्यक्तित्वहरूबाट हामीले सिक्नै पर्ने ती आत्मिक शिक्षा, जुन कुरो सिक्न हामी ढिलाइरहेका छौँ। हाम्रो घृणित पापका सम्पूर्ण दुःखहरूलाई भोगिदिएर प्रभुले हामीलाई ढाडस दिनुहुन्छ। संसारमा तिमीलाई दुःख हुन्छ, तर ढाडस गर, संसारलाई मैले जितेको छु। आफ्नो दुःखहरू यिनै विजयी प्रभुसँग साट्न सक्षम हुनुभएको कारण ओम छिरिङ मामाको मुहार हँसिलो, जोसिलो र उत्साहित देखिन्थ्यो। उहाँ परैबाट कराउनुहुन्थ्यो, अहो कस्तो छौ हो प्रभुका सिपाहीहरू। उहाँको सधैँ हँसिलो मुहार हाम्रा आँखामा विक्षिप्त छन्। उहाँको चकिलो स्वर हाम्रा कानहरूमा सधैँ गुन्जिरहेकै छ। उहाँ प्रभुको महिमामा उठाइनुभन्दा केही महिना अघि मात्रै मण्डलीका अगुवाहरूले प्रभुमा प्रार्थना सहित प्रभुका कार्यमा दीर्घकालीन योगदान पुर्याउने ती आत्मिक अनुभवका पोक्त र अथक व्यक्तिहरूसँग भेटघाट गरी उहाँहरूका साक्षीलाई सङ्कलन गर्ने कार्यमा हामीलाई निष्ठापूर्वक प्रोत्साहित तुल्याएका थिए। त्यसैको प्रतिफल स्वरूप धेरै आदरणीय अनुभवी अग्रजहरूसँग हाम्रो भेटघाट र साक्षात्कार हुन सम्भव भयो। त्यसै मध्येबाट मामा ओम छिरिङ लेप्चासँग उहाँको स्वर्गवास हुनभन्दा अघि लिएका साक्षात्कार हामी रूपसी मसी पत्रिका जिउँदो पानी मार्फत यहाँहरूसँग आज बाँड्न पाउँदा बेहद हर्ष लागेको छ। यस रचनामा लेख्य भन्दा पनि कथ्य भाषालाई नै प्रयोगमा राख्ने प्रयास गरिएको छ। यो उहाँको साक्षी रहेछ। यहाँदेखि उता चाहिँ हाम्रो अन्तर्वार्ता सुरु हुन्छ। यसको लेखिका अथवा लेखकको छ लेखिएको छैन, यो कसले लेखेको भनिकिन। अब यहाँदेखि अन्तर्वार्ता सुरु छ। प्रश्न, मामा विशेष यस्तो वृद्ध अवस्थामा पनि तपाईँ हामीसँग हुनुहुन्छ। केवल एउटा साधारण व्यक्तिको हैसियतले मात्र होइन, तर प्रभुको काममा एकदमै जोस लागन इच्छा आत्मिक उमङ्ग लिएर बढिरहेका एउटा अग्रज व्यक्तिको रूपमा तपाईँलाई हामी पाउँछौँ। यही आधारमा विगत दिनमा प्रभुमा गर्नुभएको सेवाकै बारेमा प्रश्नहरू राख्छौँ। विशेष प्रश्न चाहिँ यसरी हामीले सुन्यौँ पढ्यौँ तपाईँबारे, विगत जीवनमा एउटा बुद्धिस्ट घरानामा हुनुहुन्थ्यो होइन? आफ्नो धर्म कर्म रीतिरिवाज त्यस्तै थिए, तर यस्तो हुँदा हुँदै पनि प्रभु येशू मसीहलाई व्यक्तिगत मुक्तिदाताको रूपमा तपाईँले कसरी ग्रहण गर्नुभयो, अनि त्यो कुन साल थियो? उहाँले यसरी उत्तर दिएका छन्। सन् 1949 सालमा जब म भर्ती भएर मलाया गए, त्यति बेला मेरो जीवनमा अशान्ति र गडबडी थियो, किनकि म बुद्धिस्ट घरानामा जन्मेको कारण बुद्धिस्ट रीतिरिवाजमा हुर्केको थिएँ। जब म मलायाबाट सन् 1954 सालमा फर्केर आए, त्यस समय मेरी दिदीले मलाई भन्नुभयो, भाइ कालिम्पोङ होली कन्भोकेसन जाउँ। मैले भने, पवित्र महासभा कुन चरीको नाम हो? मलाई थाहा छैन। दिदीले भन्नुभयो, जाउँ न जाउँ, राम्रो हुन्छ, धेरै भाइ बहिनीहरू आउँछन्। मैले कुरा काट्न सकिनँ र दिदीसँग होली कन्भोकेसन गए। म बुद्धिस्ट भएको कारण बाइबल भन्ने कुरा थाहा थिएन, तर त्यति बेला नै मैले एउटा बाइबल पनि किनिहालेँ। बाइबल बोकेर भाइ बहिनीहरूसँग सेवामा बस्न थालेँ। मलाई लाज पनि लाग्यो, बाइबल पढ्न पल्टाउन नजान्ने, धेरै भाइ बहिनीहरू माझ रहनुपर्ने, एकपट्टि भाइहरू अर्कोपट्टि बहिनीहरू बस्दा रहेछन्। त्यसरी नै सेवा सुरु भयो। यो सन् 1954 साल कालिम्पोङ पवित्र महासभाको कुरा हो। त्यस समय भाइ भक्त सिंहले वचन दिइरहनु भएको थियो। त्यस बेला वचन दिनुहुँदा युहन्ना 3:3 को वचन मेरो जीवनमा ठुलो असर पार्यो, किनभने त्यस समय मैले प्रभुलाई लिइसकेको थिएँ, विश्वास गरेको थिएँ। तरै पनि वचन सकिएपछि प्रभुको दासले भन्नुभयो, कस कसले प्रभुलाई विश्वास गर्नुहुन्छ? त्यसो भन्नुभएपछि मैले पनि हात उठाएँ। अरू धेरै भाइ बहिनीहरूले पनि हात उठाए। त्यति बेला पनि मलाई लाज लाग्यो। अब तिमीहरू प्रत्येकले प्रार्थना गर्नुपर्छ, उहाँले भन्नुभयो। मैले पनि दण्डवत गरेर प्रार्थना सुरु गरेँ। प्रार्थना गर्दा त पुरानो विश्वासीले जै प्रार्थना गरेछु, तपाईँले त पुरानो विश्वासीले जै प्रार्थना गर्नुभयो त भन्नुभयो। प्रार्थना गर्दा मेरो बाइबल आँसुले भिजेको थियो। प्रार्थना गरिसकेपछि मनमा हल्का अनि एकदमै शान्ति लाग्यो। भाइजी भक्त सिंहले भन्नुभएको वचन युहन्ना 3:3 मुताबिक खुलदुल गरे। अरूलाई पनि सोधे, यो के भनेको हो युहन्ना 3:3 वचनमा?
उनीहरूले मलाई बाइबल खोलेर बताए, यसको अर्थ आत्मामा नयाँ भएर जन्मनु पो पर्ने रहेछ। निकोदेमसलाई पनि प्रभुले यही भन्नुभएको रहेछ, किनभने मेरो हृदयमा मर्कुस 7:21-22-23 र गलाती 5:19 का पापहरू थिए। मलाई थाहा थिएन प्रभु येशूको रगतले धोई युना 3:3 अनुसार नयाँ भएर जन्मनु पर्ने रहेछ भन्ने कुराले मनमा एकदमै चैन एवं शान्ति भयो। दोस्रो प्रश्न, नयाँ भई जन्मेर स्वर्गीयमा प्रवेश गर्ने? उत्तर, नयाँ भएर जन्मी स्वर्गीय राजमा प्रवेश पक्का गर्ने। म कालिम्पोङबाट शान्ति र आनन्दित भई दार्जिलिङ आइपुगे। त्यस समय हाम्रो सेवाघर डाक्टर दास रोड रिङ सिनेमा हलको छेउमा थियो। त्यहाँ छँदा मेरो बप्तिस्माको कुरा भयो। त्यस समय ब्रदर विलियम दार्जिलिङमा नियुक्त प्रथम पूर्ण समय सेवा घरमा बस्नुहुन्थ्यो। मलाई उहाँले नै बप्तिस्मा दिनुभयो 4 तारिक 1955 सालमा तल धोबी खोलामा, जो गड्डी खान मुनिबाट भएर जान्छ। प्रश्न, मामा त्यति बेला बप्तिस्मा लिँदा तपाईहरू को को हुनुहुन्थ्यो? उनीहरूको नाम यसो याद गर्न सक्नुहुन्छ? थुप्रै थियौ। त्यस समय बप्तिस्मा सेवामा रघुवीर बाजे, बोजू, यसरी दाजु, दिदी, मानलुम जेठा, अरू थुप्रै थिए। अहिले त नाम पनि भुलिसके। मैले बप्तिस्मा लिँदा उनीहरू उपस्थित थिए। त्यसपछि बप्तिस्मा लिँदाले एउटा फोटो उतारिदिनु भएको थियो। त्यो फोटो मसित अझैसम्म छ। बप्तिस्मा लिएपछि बडो आनन्द र खुसीको साथमा बाटोमा गीत गाउँदै आयौँ। त्यस समय मेरो सासू ससुरा स्टेफन प्रधान पनि हुनुहुन्थ्यो। यसरी गीत गाउँदै फर्केको फोटो पनि मेरोमा छ, तपाईहरू हेर्न सक्नुहुन्छ। म त्यस समय 28-29 वर्षको थिएँ। प्रश्न, बप्तिस्मा लिएपछि तपाईँ कति दिन त्यहाँ बस्नुभयो अनि आफ्नो युनिटमा फर्कनु भयो? उत्तर, बप्तिस्मा पश्चात मेरो विवाहको कुरा चल्यो। पहिला मेरो विवाह एउटी बुद्धिस्ट केटीसँग हुनेवाला थियो। उनको नाम लामित हो। तर म कालिम्पोङबाट फर्केर आएपछि मनै बदलियो। काशी दाजुले भन्नुभयो, प्रभुलाई पाएपछि तिमी त प्रभुका छोरा हौ, अब तिमीले प्रभुकी छोरीलाई विवाह गर्नुपर्छ। हामी यसबारे प्रार्थना गरिदिन्छौँ। अब 3 जनाको नाम दिनुभयो। मैले माइलीलाई छाने। मलाई आत्माले उनलाई देखायो भनेर नाम दिए। पछाडि मलाई दुख लाग्यो, चन्द्रकुमारी भन्नु पर्ने रहेछ, तर तिनी माइलीको नाम नै चन्द्रकुमारी थिएछ। मामाको स्पष्टवादी प्रवृत्ति देखेर हामी गलल हाँस्छौँ। यसरी हाम्रो विवाह मण्डलीमा भयो। माउन्ट पिसका मण्डलीमा प्रथम विवाह चाहिँ मेरो नै भएको थियो। त्यति बेला विश्वासी त्यति थिएन, केवल 20-25 जना विश्वासीहरू थिए। मेरो विवाह डाक्टर एसएम दास रोडमा नै भएका थिए। 1955 सालमा पत्नीलाई लिएर मलया फर्किए। मलया गएर 3 सालपछि उनलाई फर्काएर ल्याए। त्यसपछि फेरि म मलया सिङ्गापुरमा गएपछि प्रभुलाई मेरो यही प्रार्थना थियो, मलाई तपाईँले एउटा पियानो एकोर्डियन प्रचारको लागि दिनुपर्छ भने। सिपाही मात्र भएको कारण धेरै पैसा थिएन। साँच्चै मलया पुगे। पियानो एकोर्डियन दोकानमा त देख्थे, थुक मिल्थे, प्रार्थना चाहिँ गरिरहे। यसरी नै प्रार्थना गर्ने मौका प्रभुले दिनुभयो। बिस्तारै प्रार्थना गर्न त भुलि पनि सकेछु पियानो एकोर्डियनको लागि। जब म इङ्ल्यान्डमा पुगे, एक दिन म क्यान्टिनमा गए। कसैको आफ्नो चिज हराएर फेरि त्यही चिज पाउँदा यो त मेरै हो भने झै पियानो एकोर्डियन क्यान्टिनमा सजाएर राखेको देखेँ। मैले प्रार्थना गरेको प्रभुले मलाई देखाइदिनु भयो। त्यस समय भर्खरै पुगेको पैसा पनि थिएन। यसको दाम कति भनेर सोध्ने दोकानदारले 55 पाउन्ड भन्नुभयो। केही छैन, यो मेरो लागि रिजर्भ राखिदिनुहोस्, अर्को हप्ता पैसा दिन्छु भन्ने उनले नाम लेखेर राखिदियो। हामी शुक्रबार पैसा पाउँथ्यौँ। त्यही दिन पैसा लिएर गए। त्यस दिन त पियानो एकोर्डियनको दाम 45 पाउन्ड मात्र भन्छ। अरे अस्ति त मलाई 55 पाउन्ड भन्थ्यो, अहिले 45 पाउन्ड भन्दैछौ, भुल्यौ कि कसो? होइन, कम्पनीबाट नै घटेर आएको हो, किनकि पियानोको सुटकेसमा अलिक स्क्रेच कोरिएको थियो, यसकारण घटेर आएको रहेछ। प्रेज द लर्ड भनी पियानो एकोर्डियन लिएर ब्यारेकमा गए। ब्यारेकमा मैले भाइ बहिनी
भाइ बहिनी पापलाई धोई मागन भनेर बजाउँदै सुसमाचारको गीत गाउँथे। फेरि प्रश्न रहेछ, यस प्रसङ्गमा कि यहाँ किताबमा तपाईहरूले गर्नुभएको काम उल्लेख गरेको छ, यस प्रसङ्गमा पनि प्रश्न राख्छौँ तपाईँलाई। सन् 1962 तिर तपाईहरूले जोडतोड काम गर्दा केही व्यक्तिहरूले ध्यान आकर्षण गरे जस्तो यहाँ अचानक तपाईँको जिम कर्कसँग यहाँहरूको सङ्गति भएको त्यस विषयमा केही सुन्न पाए त असल हुने थियो। उत्तर, जब म पुगे मलाई थाहा थिएन, म एउटा फुटबलरको हैसियतले फुटबल खेल्न गएको थिएँ। ब्रदर बाइक र उनको परिवारले मलाई सिङ्गापुरमा भेटेका थिए। एक दिन म फुटबल खेलेर आफ्नो कोठामा आइपुगेको थिएँ। मेरी जहानले घरबाट मोटो कार्ड पठाइदिन्थे। मोटो कार्ड र बाइबल मेरो कोठामा राख्थे। एक दिन फुटबल खेलेर भित्र पसेको त सुट लगाएको व्यक्ति बसिरहनु भएको थियो। उठेर हेलो ब्रदर ओङ भन्दै मसँग हात मिलायो। म त छक्कै परे। अरे यो मान्छे को हो? यसो हेर्दा त साहेब जस्तो छ। मैले भने, कसरी तपाईँ मेरो नाम थाहा भयो? कसरी तपाईँलाई मेरो नाम थाहा भयो? मैले भित्ताको मोटो हेरेर नै नाम जानिहालेँ भनेर मसँग दिल्लगी गर्नुभयो। उनी ब्रदर कर्क हुनुहुँदो रहेछ। ब्रदर बाइकले चिठी लेखी पठाउनु भएको रहेछ। ब्रदर ओङ इङ्ल्यान्डमा आउँदैछ, उनीसित सम्पर्क गर्नु। पछिबाट मलाई थाहा भयो। यसर्थ ब्रदर बाइकले गर्दा ब्रदर कर्कसँग भेट सङ्गति भयो। अब तपाईँसँग सङ्गतिको लागि मेरो घरमा बेलुकी आउनुपर्छ। त्यहाँ गोरा भाइ बहिनीहरू पनि आउँछन्। तपाईँले पनि नेपाली भाइहरू लिएर आउनु भन्नुभयो। इङ्ल्यान्ड भर्खर गएको ब्रदर कर्कको घर कहाँ हो नयाँ जग्गा थाहै थिएन, तर त्यही पल्लोपट्टि रहेछ। ब्रदर कर्कले मलाई सोध्नुभयो, हिजो तपाईँ किन आउनु भएन? मैले तपाईँको घर त देखिनँ भने। त्यही पल्लोपट्टि त छ, उहाँले भन्नुभयो। हामी बेलुकी पख जम्मा हुने गर्थ्यौँ। धेरै भाइहरू आउनुहुन्थ्यो। मैले लगेर राख्थेँ। त्यसपछि सेवामा ब्रदर कर्कले अङ्ग्रेजीमा भन्नुहुन्थ्यो। मैले नेपालीमा उल्था गरी भाइहरूलाई सम्झाउँथे। यस्तै प्रकारले धेरै भाइहरू प्रभुमा आए। प्रश्न फेरि रहेछ, ब्रदर बाइक चाहिँ कहाँको निवासी हुनुहुन्थ्यो? उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो? ब्रदर बाइक मलायामा हुनुहुन्थ्यो। उहाँले यसरी नै गवाही गर्नुहुन्थ्यो। पहिला त नेपालमा बसेको उनकी पत्नी पनि मिसनरिजहरूसँग सेवा गर्नुहुन्थेछ। पति पत्नी दुवैको नेपाली भाषा एकदम राम्रो बोल्नुहुन्थ्यो, तापनि यिनीहरू ब्रिटिस थिए। प्रश्न, मामा तपाईँले इङ्ल्यान्डमा व्यतीत गर्नुभएका दिनहरूलाई सम्झना गर्दै प्रश्न गरिरहेका छौँ। तपाईँ विशेष एकजना खेलाडी, सङ्गीतमा पनि रुचि राख्ने व्यक्ति। यस किताबमा तपाईँलाई सङ्गीतकार पनि भनिएको छ। यसरी एक दिन युनिटबाट हुन सक्छ खेल्दा खेल्दै कुनै साथी खेलमा घाइते भएपछि हुन सक्छ ड्रेसिङ पुसिङ भयो होला। उनको नाम उल्लेख गरेको छ वीरेन्द्र भनेर। उनी बिमार भएपछि फेरि उठ्नु नसक्ने अवस्थामा भएको बेला तपाईँ स्वयं उनी कहाँ गएर मलमपट्टि गरेको, खानाहरू पकाएर खिलाएको। त्यति बेला नै एउटी हिन्दी बाइबल दिएको कुरा लेखिएको छ। विशेष सुसमाचार सृष्टिको बारेमा वाद विवाद हुँदा हुँदै यसरी सुसमाचार सुनाएपछि उनीसँग सङ्गति बढ्दै गएको प्रभुका बारेमा बुझेर ब्यारेकमा बिहान 5 बजी नै स्तुति गाएका कुराहरूको उल्लेख यस किताबमा छ। यसबारे पनि केही सुनाउने कृपया गर्नुहुन्छ कि? उत्तर, वीरेन्द्र भाइलाई पनि एक दिन फुटबल खेल्दा चोट परेको थियो। तिनलाई स्याहार सुसार गरेर प्रभुको वचन सुनाएको थिए। उनी पनि प्रभुमा आउनुभयो र उनले पनि इङ्ल्यान्डमा बप्तिस्मा लिनुभएको हो। विशेष गरी मैले बाँसुरी खुब बजाउँथे। भाइहरूले खुब मन पराउँथ्यो। दाजु फेरि बजाउनुहोस् न भन्थे। भाइ बहिनी पापलाई धोई मागन भन्ने गीत बजाउँथे। अरू गीतहरू पनि थियो, अब त भुलि पनि सके। म फुटबलर भएको कारणले नखेली घर पाइँदैन थियो, तापनि मैदानमा पस्नुभन्दा अघि घुँडा टेकेर प्रार्थना गर्थे। म एक स्कोरर थिएँ। बटालियनमा माइला भनेपछि सबैले चिन्थे। म सबैभन्दा सानो, छिट्टो पनि मैले स्कोर गर्थे। यसरी नै हक्कीमा पनि म त्यस्तै थिएँ। हक्की खेलका लागि क्वालालम्पुरमसम्म पुगे। त्यत्रो मलायाका खेलाडीहरू बिचमा सेन्टर फरवर्ड खेल्थे। त्यहाँ पनि स्कोर गरे। त्यो सबै संसारलाई खुसी तुल्याउने मात्र रहेछ।
तरै पनि पल्टनमा सिओको अर्डर सुनै पर्थ्यो, जानै पर्यो, गरेन मानेन भने मुस्किल पर्थ्यो। यसरी नै पल्टनमा बडो आनन्दको साथमा प्रभुको वचन दिँदै सेवा गरियो। अझ एउटा प्रश्न, यसरी नै प्रथम ख्रिस्टमा यहाँको आफ्नो विश्वासलाई प्रचार गर्दै जाँदा पहिलो बाँचेको व्यक्ति खेमबहादुर राणा उनलाई कस्तो किसिमले प्रेरणा दिनुभयो? उत्तर, भाइ खेमबहादुर बडा पुजारी थिए, साथै उनका बाबु आमा पनि त्यस्तै थिए। उनी माछा मासु पटक्क नखाने, बटालियनमा 1000 भन्दा ज्यादा मान्छेको खाना पाक्दा खेमबहादुर राणालाई सब्जी खाना राखिदिनु पर्ने। यिनलाई सिङ्गापुरमा हुँदा नै मैले प्रभुको वचन सुनाएको थिएँ, तर म अचानक इङ्ल्यान्ड आइपुगे। मलाई थाहा भएन खेमबहादुर पनि इङ्ल्यान्ड आयो भनेर। एक दिन ब्रदर कर्कको घरमा सेवा जाँदै थिए, त्यति बेला इङ्ल्यान्डमा हिउँ परेको थियो। जसै म बाहिर निस्किएँ, त्यहाँ नै झट्ट खेमबहादुर राणा आइपुग्यो। मैले सोधेँ, भाइ कहिले आइपुग्यो? म यहाँ नै छु त दाजु भन्नुभयो। म छक्क परेँ। आज सेवा छ जाने भाइ? मैले उनलाई सोधेँ। हुन्छ दाजु भन्यो र उनलाई लगेर गए। खेमबहादुर राणा हामीद्वारा सुसमाचार सुनि इङ्ल्यान्डमा बाँच्नेहरूमा पहिलो हो। उनलाई मैले भिजिट गरेर सम्झाएको थिएँ, परमेश्वरले संसारमा बनाउनु भएका जति पनि कुरा छ, 2 खुट्टे 4 खुट्टे मिठो तितो खाने कुरा प्रभुले नै बनाउनु भएको हो। त्यो खाएर केही हुँदैन, तर भित्री हृदयबाट निस्केका कुराले पो अशुद्ध हुन्छ। हाम्रो हृदयमा मर्कुस 7:21-22-23 र गलाती 5:19ले बताए जस्ता पापहरू छन्। खाएर त केही हुँदैन भनिन्दा त्यो भाइले बुझ्यो। त्यस दिनदेखि उनले सबै कुरो खाने भयो। यसरी उनले प्रभुलाई पाएको हो। प्रश्न, यही प्रसङ्गमा हामी धेरै नामहरू उल्लेख गरिएका छन्। तीमध्ये एनबी शाही पनि हुनुहुन्छ, जसले पछि गएर काठमाडौँमा हाम्रै एउटी बहिनी मण्डली बनाऊ बेरेका स्थापित गर्नमा सहयोग र योगदान दिनुभयो। उनीसँग पनि तपाईँको कसरी सङ्गति भयो? एनबी शाही पनि महापुजारी घरानाका थिए। एनबी शाही र खेमबहादुर राणा दुवै इङ्ल्यान्ड आइपुगे, तर यिनीहरू एकाअर्कासँग बोलचाल थिएन। यी दुईजनाको बाबु पुजारी नै रहेछ। उनीहरूको देश नेपालबाटै यिनीहरूको माझमा खटपट रहेछ। मैले एनबी शाहीलाई वचन सुनाएको थिएँ। त्यही समय खेमबहादुर राणा पनि इङ्ल्यान्ड आएको हो। पहिला एनबी शाहीले खेमबहादुरलाई सम्पर्क गरेर प्रभुमा आएको हो। एनबी शाहीलाई चाहिँ मैले वचन सुनाएर प्रभुमा आएको हो। उनले कसरी प्रभुलाई पाउनु भयो भने उनका छोरी मार्था यहाँ अन्धा स्कुलमा राख्नु भएको थियो। अर्को छोरी चाहिँ मसँग यहाँ राख्ने भएको थियो। एनबी शाही चाहिँ एलसादाई मण्डलीमा आउजाउ गर्थ्यो। यसकारण उनी प्रभुमा स्थिर भयो। सङ्गतिद्वारा ठिकसँग प्रभुमा रहन सक्यो। अहिलेसम्म राम्रै छ, सेवा सङ्गति भइरहेको छ। अहिले उनी हङकङमा हुनुहुन्छ। उनकी पत्नी अहिलेसम्म प्रभुमा बाँचिसकेकी छैन, प्रार्थना गरिदिनुपर्छ। प्रश्न, यही प्रसङ्गमा प्रभुको काम बढ्दै गयो इङ्ल्यान्डमा। यहाँहरू मार्फत यसरी प्रभुमा बढ्दै गएपछि यहाँ बप्तिस्माको कुरा पनि आएको छ मामा, कि यो 1963 कुरो रहेछ? उनीहरूको इच्छा गरेपछि त्यस बप्तिस्मा सेवामा लागि कसरी व्यवस्था गर्नुभयो तपाईँहरूले? उत्तर, बप्तिस्माका लागि ब्रदर कर्कले नाम माग्नुभयो। मैले भाइहरूलाई सोधेर उनीहरूको नाम दिए। इङ्ल्यान्ड त एकदम ठन्डा छ, यसले गर्दा मण्डलीको भित्र तातो पानी टबमा भरिन्छ। यसरी भाइहरू सबैले बप्तिस्मा लिन्छौँ भन्यो। त्यो फोटो मेरोमा थियो। बप्तिस्मा लिएपछि हामीलाई धेरै सतावट पनि आयो। फेरि अर्को प्रश्न छ, यहाँ जो सतावटको कुरा पनि आयो, हामी यस प्रसङ्गमा हामीले एक ठुलो खुराक पाएका छौँ। त्यति बेला तपाईँलाई नै स्वयं ब्रिटिस अफिसरले भनेका थिए कि गोर्खाहरूलाई चाहिँ किन तिमीहरूले ठुक्राइरहेका छौ? किन यो शिक्षा दिइरहेका छौ कि अफिसरहरूको हात सतावट हुँदाहुँदै पनि, बाइबल लुकाइदिने क्रम हुँदाहुँदै पनि, सङ्गतिमा अप्ठ्यारो भाँजो आउँदै पनि त्यस्तो वातावरणलाई कसरी तपाईँहरूले प्रभुमा भई जित्दै जानुभयो? उत्तर, एक दिन भाइहरू जति सबैलाई उठाएर ओसीको अफिसमा ल्यायो। एकजना चाहिँ काँचो थियो, जसको नाम खड्गध्वज लिम्बू थियो। उनले भन्यो, दाजु हाम्रो बाइबलमा सबै उठाएर लग्यो, म खुकुरी लगेर हानिदिउँ? मैले भने, त्यसो गर्नु हुँदैन। प्रभुले के भन्नुभएको छ? एक गालामा थप्पड हाने अर्को गालामा थप्पड थापिदेऊ भनेको छ, होइन? यसको लागि हामीलाई बोलाउँछ होला। हामी चाहिँ अब प्रार्थनामा बस्नुपर्छ। त्यो दिन आयो, हामी सबैजना गयौँ। त्यसपछि अफिसरले भन्यो, यिनीहरू गोरेनीहरूलाई विवाह गर्न अनि गोरुहरूको मासु खानलाई क्रिस्चियन भएको हो।
एक दिन हामीलाई ओसीको सामु लानलाई तयार भए। हामी सबैजना गयौँ। सबैले हामीलाई हेरिरहेका थिए। यिनीहरू इङ्ल्यान्डमा आएर क्रिस्चियन हुने पार्टी भनी हामीलाई खिसी गर्थे। हामीले प्रार्थना गर्दै थियौँ। पहिला मलाई बोलाएर ओसीले सोध्यो, तिमीहरूले के यहाँ खण्ड खण्ड बनाउँदैछौ? के तिमीहरूलाई थाहा छैन म अफिसर कमान्डिङ हुँ भनेर? मैले मनमनमा भने, तिमी त अफिसर कमान्डिङ मात्र हौ, म त प्रभु येशू मसीह सृष्टिकर्ताको छोरा हुँ भने। त्यसपछि म तिमीलाई कडा अर्डर गर्दैछु कि ओङ छिरिङ तिमीले प्रभु येशूबारे प्रचार नगर्नु मलाई भन्नुभयो। मैले उत्तर दिएँ, म त प्रभु येशूको बारेमा नभनि सक्दिनँ, जसले सोध्छ म त भन्छु भने। ओङ छिरिङ तिमी जाऊ, उसले भन्यो। त्यसपछि खेमबहादुर राणालाई बोलायो अनि उसलाई ओसीले सोध्यो, खेमबहादुर तिमी क्रिस्चियन भयो? कसले बनायो? तपाईँ स्वयंलाई बनाउनु हुनेले बनायो, प्रभु येशूले। तपाईँ स्वयंलाई बनाउनु हुनेले भन्यो। प्रभु येशूले म त्यसकारण प्रभुलाई विश्वास गरेर आफै नै क्रिस्चियन भएको हुँ भन्यो। त्यसो हो तिम्रो घरमा चिठी लेखिदिन्छु भने राम्रो हो, सबैले बुझ्छ म क्रिस्चियन भयो भनेर। अच्छा तिमी जाऊ, अरू भाइहरूलाई चाहिँ क्रिस्चियन बनाउनु भएन भन्नुभयो। उहाँको पनि यो यति नै मात्र रहेछ। सायद यहाँ पनि लेख्छ, आगामी अङ्कमा अझै मिठा मिठा अनुभवहरू पढ्न सक्छौँ भनिकन। त हाम्रो समय के कति भयो होला है? हेलो हजुर ब्रदर, हजुर, समय के कति छ? अझै कति पेजसम्म पढ्नु भयो? आज हाम्रो 21 पेज सक्यो। 21 भनेपछि अझै 2 पेज पढ्नुहोस् न, नै त भोलि सकिँदैन फेरि। सकिँदैन है? ए हुन्छ हुन्छ। भोलि 36 पेजको हुन्छ नि त। हजुर हजुर। तिमी यहाँ फेरि हाम्रो जिउँदो पानीको विषयमा रहेछ। हामी यसलाई अलिकति पढ्छौँ। मेरो अलिकति ब्याट्रीको पो समस्या भयो त। जिउँदो पानी राजन अङ्कलले यसलाई लेख्नु भएको रहेछ। यो पनि 5औं अङ्कको क्रमश नै रहेछ। 5औं अङ्कमा यसको आदि विषयमा दिएको रहेछ। अनि अब यसलाई कन्टिन्यू यो हुँदैछ। यसलाई हामी पढ्दैछौँ। मिश्र देशका राजा फिरौन आफ्ना देशको पानीमा गर्व गर्थे। तिनी भन्ने गर्थे, मेरो नील नदी मेरै हो, यसलाई मैले मेरै निम्ति बनाएको हुँ। इजकियल 29:3। तिनी त्यस नदीका बीचमा सुतिरहने एक ठुलो अजिङ्गर, ग्रेट ड्रागन झै थिए। तर परमप्रभु भन्नुहुन्छ, म नील नदीलाई सुकाइदिनेछु। इजकियल 30:12। आफ्ना देशको पानीमा गर्व गर्ने अर्को राजाको विषयमा बताउँदै मिश्र देशका राजा र त्यसका दललाई चेतावनी दिँदै परमप्रभु भन्नुहुन्छ, असुरलाई हेर, पानीले त्यसलाई ठुलो बनायो, जमिनभित्रको पानीले त्यसलाई अग्लो बनायो, त्यसको नदीहरूले त्यसका वृक्षहरूलाई फोर्यो, त्यसले आफ्ना साना ठुला नदीहरूले खेतका रुखहरूलाई भिजायो। खोलाको पानी प्रशस्त भएको हुँदा त्यसका हाँगाहरू धेरै भए, त्यसका जराहरू प्रशस्त पानीका नजिक थिए, तर त्यसको मन घमण्डले फुलिन्थ्यो। यसैले मैले त्यसलाई फ्यालिदिए, त्यसका नदीहरूमा बाँध बाँधिदिए र पानीका विशाल छालहरू रोकिदिए। त्यो अधोलोकमा खसालियो। यो चाहिँ फिरौन र त्यसका सबै दलका निम्ति हो। इजकियल 31:3 र 8। मलाई अलिकति माफ गरिदिनुहोस् त, म यो ब्याट्री डाउन भयो कि म अलिकति चार्ज गर्छु।
छुट्नु ल हाम्रो भाइ मिलनको मोबाइलमा ब्याट्री डाउन भएको कारणले गर्दा उहाँ छुट्नु भयो। बाँकी हामी भोलि पढ्नेछौँ, भाइहरूले भोलि पढ्नुहुनेछ। आजलाई हामी यति नै राखौँ। हाम्रो दाजु दमले अन्तिम प्रार्थना गर्दै हुनेछ। जय मसीह सबैजनालाई हामीहरूका तिनै कृपा दया र करुणामय विश्वसयोग्य धर्मी परमेश्वर पिता, धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति। हजुरको चरणमा आएर अब हजुरलाई पुकार्ने योग्यको म त कदापि छँदै छैन। मेरा दुर्बलता कमजोरता सबैलाई स्वीकार्दै प्रभु दिनमा पनि झुक्छु, क्षमा गरिदिनुहोस्। हजुरको आलो रगतको छिटकाउ दिनुहोस् जो अन्धकारमा अझै पनि बगिरहेको छ। शुद्ध पवित्र भइकन हे पिता हे अब्बा भनिकन पुकार्ने सौभाग्य मचुतलाई दिनुहोस् प्रभु, बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ पिता सुन्दर समयको निम्ति। अझ यो समयलाई कतिले देख्ने चाहना गरे तापनि पाएनन्, तर महान परमेश्वरको अनुग्रह आज प्रशस्त भएको खातिर आज हजुरले प्रभु हामीलाई शान्ति आनन्द सुरक्षा दिँदै आफ्नो छत्र छायामा सबै किसिमको आनन्दको भरपुरी दिँदै हामीलाई सेवा सङ्गतिमा पनि आशिष दिँदै महान परमेश्वरले यो सुन्दर समयलाई देख्ने अवसर दिनुभएको छ, ताकि आज मेरो जनहरूले मेरो महिमा गरून् भन्ने हजुरले एउटै चाहना राख्नु भएको छ। तर प्रभु यो अवसर म अनि हामी मानिस जातिले हाम्रो धर्म कर्म हाम्रो धन सम्पत्तिले पाएका होइनौँ। यो त हजुरको प्रभु प्रशस्तताको प्रेम जो उत्पत्ति भन्दा अघि नै हामीलाई ख्रिस्टमा चुन्नु भएको खातिर अनि अनन्त अनन्तको प्रेम र करुणाले मैले तँलाई खिचेको छु भन्ने प्रतिज्ञालाई पुरा गर्दै महान परमेश्वरले हामीलाई यो समय दिनुभयो। अनि प्रभु आज अनुग्रहको समयमा एउटा उद्धारमुक्तको प्रबन्धमा ल्याइकन हजुरलाई पुकार्ने यो अवसर दिनुभएको छ। हजुरले पढाइ गर्छौँ। महान परमेश्वर पिता यसरी सहायता गर्नुभयो सबै सेवकाईहरूमा र पनि महान परमेश्वरले फेरि आज प्रभु अनलाइनको यो मार्फतबाट जुन जिउँदो पानी जुन प्रभु यसरी कपम मण्डलीले यो आयोजना गरिएको छ, आज महान परमेश्वरले सबै कुरामा सहायता गर्नुभयो। आजको दिनसम्म सम्हाल्नुभयो। हजुरको छोराछोरीले जति पनि मेहनत परिश्रम गरेका छन् सबैमा आफ्नो छोराछोरीको साथमा रहिकन हजुरले सहायता गर्नुभयो। प्रभु धन्यवाद दिन्छौँ। यसरी फेरि आज प्रभु यसरी बेरेका गान्तोकबाट भाइ मिलन आउनु भएको थियो। आज उहाँको मेहनत परिश्रममा प्रभु हजुरले आशिष दिनुहोस्। यसरी जिउँदो पानी पढ्नमा हजुरले सहायता गर्नुभयो। र पनि आज उहाँको यसरी प्रभु मोबाइलमा ब्याट्री सकिएको खातिर आज समय त सकिने आँटेको थियो, तर पनि महान परमेश्वरले प्रभु यो घडीसम्म सम्हाल्नुभयो, आफ्नो छोरालाई सहायता गर्नुभयो। धन्यवाद दिन्छौँ हे जीवित परमेश्वर। अब आउने दिनहरूमा पनि यसरी नै सहायता गर्नुहोस्। कुनै किसिमको बाधा अडचनहरू आउन
नदिनुहोस्। अन्धकारको दुष्ट युक्तिजनालाई प्रभु विफल तुल्याइदिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। यसरी जिउँदो पानीबाट हजुरको प्रिय लोकहरू यसरी संसारको कुना कुनामा रहेर पनि यसरी अनलाइनको मार्फत भएर जुन प्रभु लेखहरू यसरी पढ्न पाइरहेका थिएनन् उनीहरूले पनि सुनेर बडो आशिषित बन्ने यो सौभाग्य हजुरले दिइरहनु भएको छ। यसको खातिर हजुरलाई आदर महिमा प्रशंसा बढाइ गर्दै फेरि पनि धन्यवाद दिन्छौँ प्रभु। अब आउने समयहरूमा पनि यसरी सम्हाल्नुहोस्, सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस् बिन्ती प्रार्थना गर्दै अनि प्रभु अब रहेल समय हजुरको प्रभु हाम्रो जीवन आत्मा प्राण शरीर हजुरको आत्मा सुम्पिँदै धन्यवाद सहितको बिन्ती प्रार्थनालाई मुक्तिदाता प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हाम्रो बीचमा, सारा विश्व मुनिको बीचमा अनि हामी यो जिउँदो पानी पर्ने साथमा भाइ मिलन निकान्त परेको साथमा आजदेखि सदा सर्वदाको समान बनिरहेका हौँ। आमेन। जय मसीह। जय मसीह। तपाईको साउन आएन भाइ फेरि आज धोका दियो।